यहाँ सबैलाई नमस्कार, म सञ्जीव देवकोटा। म पेसाले औषधि व्यवसाय गर्छु र मैले निपुण देवकोटा च्यानल चलाइरहेको छु। र यसरी यो युट्युब च्यानल चलाइरहँदाखेरि एउटा एक्सपिरियन्स यहाँहरूलाई म सेयर गर्न चाहन्छु। धेरै साथीभाइहरूले भन्नुहुन्छ कि तपाईँले के सम्बन्धी चाहिँ युट्युब च्यानल चलाउन लाग्नुभयो भनेर भन्नुहुन्छ। मैले उहाँहरूलाई भन्छु, म त अब डेली भ्लग, मैले अब डेली आफूले गर्ने दैनिक क्रियाकलापहरू, आफ्नो जीवनमा भेटिएका हरेक राम्रा पक्षहरू, जो कि मान्छेलाई मैले देखाएर मान्छेको जीवनमा उपयोगी होस्, बाटोमा देखिएका विसङ्गति विकृतिहरू जे छ त्योहरूदेखि लिएर तपाईँको चाहिँ अब आफ्नो दैनिक जीवनमा आइपर्ने हरेक कामहरू, जस्तो म एउटा तपाईँको फार्मेसी चलाउँछु, फार्मेसीमा विभिन्न खालका बिरामीहरू आउनुहुन्छ, कहिले काटेका, कहिले के भएका, कहिले के भएका, यस्ता बिरामीहरूको बारेमा तपाईँको छोटो इन्फर्मेसन तपाईँहरूसँग पुऱ्याइदिएँ भने तपाईँहरूले चाहिँ एटलिस्ट तपाईँको ए यस्तोमा यस्तो हुँदो रहेछ र यसमा हामीले यो काम गर्नुपर्दो रहेछ भनेर थाहा पाउनुहोला भनेर त्यो खालका भिडियोहरू हाल्छु। मैले तपाईँको कौशी खेती पनि गरेको छु। म बिहान तपाईँको 7 बजेदेखि बेलुका राति 9 बजेसम्म म फार्मेसी रन गर्छु। यदि फार्मेसी रन गर्नेहरूले हेर्नुभएको छ भने फार्मेसी बिहानदेखि बेलुकैसम्म कुर्नुपर्छ। बाँकी रहेको तपाईँको चाहिँ रातिको केही समय, बिहानको केही समय मैले आफ्नो कौशी खेतीमा दिन्छु। कौशी खेतीको लागि हजुरहरूले अलिकति नै तपाईँको 1 घन्टा अथवा आधी घन्टा मात्रै पनि टाइम निकालेर विभिन्न खालको सिजनल तरकारीहरू तपाईँले लगाउँदै गर्दा हजुरहरूको आर्थिक समृद्धि पनि हुन्छ। र मैले यसरी आफूले छतमा गरेको किचन गार्डनिङबाट सिकेका टिप्सहरू, जानकारीहरू, आइडियाहरू हजुरहरूलाई मैले सेयर गरेँ भने, भिडियोमा देखाएँ भने हजुरहरूलाई फाइदा हुन्छ होला भनेर भिडियो राख्ने गर्छु। मैले तपाईँको विभिन्न ठाउँमा घुम्न जाँदाखेरि अब मान्छेहरू स्वभावैले तपाईँको घुम्न जसले पनि रुचाउँछ, नयाँ ठाउँमा घुम्न जाँदा नयाँ खालका चाहिँ तपाईँको प्राकृतिक सुन्दरताका दृश्यहरू देखियो भने त्यो मैले हजुरहरूलाई हाम्रो युट्युबमा हालिरह हुन्छु। त्यस्तै गरी अब मान्छेको आफ्नो इन्ट्रेस्ट हुन्छ, मेरो इन्ट्रेस्ट चाहिँ ड्राइभिङ पनि हो, ड्राइभिङ इन्थुजियास पनि म आफूलाई भन्न रुचाउँछु, किन भन्दा मलाई तपाईँको ड्राइभिङमा एकदम तपाईँको मोह छ। बेला बखतमा म तपाईँको समय मिल्यो भने मेरो तपाईँको नेक्सोन, टाटा नेक्सोन गाडी छ, यो तपाईँको फ्रन्ट व्हील हो, तर पनि म यसैबाट पनि तपाईँको कतिपय ठाउँमा म अफरोडिङ गरेर आउँछु। जस्तो मुक्तिनाथसम्म पनि मैले टाटा नेक्सोन गाडी लिएर अघिल्लो वर्ष गएको थिएँ। मिलेसम्म तपाईँको मिलाएर मैले तपाईँको विभिन्न ठाउँको तपाईँको बाटोहरू, अप्ठ्यारो बाटोघाटोहरूमा पनि लिएर गएर तपाईँको त्यहाँका दृश्यहरू अवलोकन गरेर आउँछु। यस्तो भिडियो पनि मैले यहाँहरू छिम पस्किरह हुन्छु। भन्न खोजेको तपाईँको युट्युबमा यही हाल्नुपर्छ अथवा यही हुनुपर्छ, यही सम्बन्धित हुनुपर्छ भन्ने अब होला विशेषज्ञहरूले भन्नुहोला, यसको युट्युबरका विशेषज्ञहरूले, मलाई त धेरै अनुभव छैन। तर पनि के छ भन्दाखेरि तपाईँको मान्छेले आफ्नो आफूले भोगेका कुराहरू र आफूले सिकेका कुराहरू यो समाजलाई दिन सकियो भने केही न केही टेवा पुग्ला, केही न केही यो समाजमा तपाईँको राम्रो होला भन्ने हिसाबले तपाईँको मैले पनि विभिन्न खालका भिडियोहरू युट्युबमा हालिरहेको छु। र धेरै साथीहरूले मेरो च्यानल यतिखेर सब्सक्राइब गर्नुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र अरू साथीहरू पनि मैले गरिरहेको काम ठिकै लाग्यो, अब राम्रो त म भन्दिनँ किन भन्दा म सिक्दैछु, भोलिको दिनमा चाहिँ राम्रो पनि गरौँला, तर अहिले चाहिँ ठिकै गर्दैछु भने पनि साथी गर्दा आगामी दिनमा अझै राम्रा राम्रा भिडियोहरू बनाएर हाल्न र यहाँहरूलाई सुसूचित गर्न मलाई प्रेरणा मिल्ला। हस्त, धन्यवाद फर वाचिङ माई भिडियो। थ्याङ्क यू, बाई।